हामी चाहिँ यही यही कार्तिक छ र सात गते यस अनन्त आयाम संस्थाबाट हामीले चाहिँ एउटा मञ्च नाटक चाहिँ नाटक स्टेज नाटक मञ्चन गर्न गइरहेका छौँ यही बरा क्षेत्र नगरपालिका वडा नम्बर छ को जनहित क्लबको भवनमा हामी गर्न गइरहेका छौँ र यो चाहिँ नाटक कार्तिक छ र सात गते हुनेछ दुई दिन र त्यो चाहिँ दिनको दुईवटा सो हुनेछ त्यसमा दिनको दुई बजे चा, र चार बजे दुईवटा सो हुनेछ र यो नाटक चाहिँ हाम्रो अलिकति सामाजिक यथार्थवादी किसिमको नाटक हो यो चाहिँ हाम्रै समाजमा गाउँ समाजमा भइरहेका कुराहरू घटनाहरू होइन र मान्छेको अवस्था मानवीय अवस्थालाई चाहिँ चित्रण गर्न खोजिएको छु र यसको लेखक निर्देशक म आफै स्वयं रहेको छु र यो नाटकमा हाम्रै यही स्थानीय बडा क्षेत्र नगरपालिकाभित्र रहेका भर्खर चाहिँ नाटकमा चाहिँ नाटक कला क्षेत्रमा अभिनय कलामा चाहिँ सुरु गरिरहेको भर्खरका भाइ बहिनीहरूसहित हाम्रा केही आगन्तुक कलाकारहरू पाहुना कलाकारहरू पनि रहनु भएको छ र यो नाटकको अवधि भन्नु पर्यो तपाईँको लगभग एक घन्टाको हाराहारीमा वरिपरि हुनेछ र यसमा चाहिँ अब यो नाटकबाट चाहिँ हामीले समाजमा अलिकति केही एउटा सकारात्मक सन्देश जाओस् र एउटा प्रेम र सद्भाव फैलियोस् भन्ने यो नाटकको मूल उद्देश्य हो र यो नाटकमा चाहिँ हजुरहरू सबैलाई यस बडा क्षेत्र नगरपालिका वरिपरि रहनुभएकाहरू र कला नाटक फिल्म प्रेमीहरूलाई चाहिँ आइदिएर हाम्रो यस नाटकलाई हेरिदिएर हामीलाई सपोर्ट गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र यो नाटकको हामीले चाहिँ अलिकति यो नाटकलाई अलिकति व्यवस्थित गर्नको लागि र यसलाई चाहिँ सफल पार्नको लागि हामीले थोरै एउटा टिकट शुल्कको पनि व्यवस्था गरेको छौँ र यसमा चाहिँ हामीले सामान्य टिकट रु दुई सय गरेका छौँ र गर त्यसै गर गरी विद्यार्थी युवाहरूको लागि विशेष गरी विद्यार्थीहरूको लागि चाहिँ हामीले सय रुपियाँ टिकट गरी गरेको छौँ हस्त सबैजना आइदिनु होला धन्यवाद